नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता अथवा पार्टी पुनर्गठन भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी तत्कालका लागि अन्डरलाइन गठन भएको छ, घोषणा गरिएको छ। समग्र नेपालको राष्ट्रिय राजनीतिमा अहिले यी दुई पार्टी मिलेर एउटै पार्टी बनिसके पछाडि सँगसँगै सरकार पनि शक्तिशाली बनेको छ। सरकार यति बेला बजेटको तयारीमा छ, नीति तथा कार्यक्रमको विषयमा संसदमा छलफल चलिराखेको छ। समग्रमा दुईवटा कम्युनिस्ट पार्टी मिलिसके पछाडि बनेको शक्तिशाली पार्टी र शक्तिशाली सरकार र यसको अघिल्तिर सँगसँगै जोडिएर आएका चुनौती, संस्कृतिसँग जोडिएका चुनौती, राज्य सञ्चालनका सन्दर्भमा देखिएका चुनौती र समग्रमा संघीयता र गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा देखिएका चुनौती, आज हामी सिङ्गो मुलुकको राष्ट्रिय राजनीतिलाई विश्लेषण गर्न खोजिराखेका छौँ। प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल हुनुहुन्छ, स्वागत छ। धन्यवाद। एउटा कार्यकर्ता, बुद्धिजीवी पनि, त्यस हिसाबमा वाम पार्टी एकता भएका छन्, दुईवटा मिलेका छन्। तर अगाडितिर एकजना वाम बुद्धिजीवीहरू जो निष्पक्ष भएर हेरिराखेका छन्, त्यति राम्रो क्षितिज देखिराखेका छैनन् बुद्धिजीवीहरूले, किन? अब यो चाहिँ कस्तो छ भन्दाखेरि, अहिलेसम्म हामीले त्यसका दुईवटा कोड हुन्छन्। एउटा अहिलेसम्म, अहिले चाहिँ हामीले नेपाल जस्ता मुलुकहरूमा निराशा मात्रै बाँडेका छौँ, त्यस कारणले जो आए पनि कान्छिरहेको भन्ने हिसाबको निराशावादी कोणबाट पनि एउटा कुरा आएको छ। अर्को चाहिँ धेरै आशावादी हुने, आवश्यकताभन्दा बढी आशावादी हुने अर्को रोग पनि छ। र हामीले वस्तुगत ढङ्गले मूल्याङ्कन गर्दाखेरि चाहिँ यथार्थ वस्तु स्थिति, अहिले भइरहेको जे राष्ट्रिय राजनीतिमा देखा परेका जे तथ्य तथ्याङ्कहरूले बताइरहेछन्, त्यसमा आधारित रहेर मूल्याङ्कन गर्दाखेरि चाहिँ सही ढङ्गले जान सकिन्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि, हेर्ने र पर्खिने एउटा कुरा हो। केही केही लक्षणहरू देखा परेका छन्। सिन्डिकेट तोड्ने कुरा सुरु भइसकेको छ, यातायातको सिन्डिकेट, अरू पनि सिन्डिकेटहरू चाहिँ रहेका छन् नेपालमा। र त्यसो भएको हुनाले अब फास्ट्र्याक लगायत कतिपय महत्त्वपूर्ण विषयहरू पनि अब चाहिँ सकारात्मक बिन्दुमा छन्। सरकारले गरेका वाचा प्रण प्रतिज्ञाहरू चाहिँ के भन्दाखेरि आशा लाग्दा पनि छन्। अनुगमनमाथि अनुगमन गर्ने कुरा मैले सुनेको थिइनँ। अब अहिले यो सरकारले अनुगमनमाथि अनुगमन गर्ने जुन खालको कुरा गरेका छ, त्यो पनि राम्रो कुरा हो। तर अब के छ भने, हेर र पर्ख र अनि सकारात्मक परिणामपछि मात्रै, अनि त्यहाँबाट चाहिँ के भन्दाखेरि कति मापन गर्ने हो, 60% गर्ने हो कि 70% गर्ने हो कि, अहिल्यै हौसी नै जरुरी छैन। यो चाहिँ तपाईँको चस्माले सिंहदरबारतिर फर्केर हेरेको राजनीति भयो। हजुर। यता धुम्बा राईतिर अथवा पेरिस डाँडातिर फर्केर हेऱ्यो भने त्यो चस्माले के देख्छ? होइन, अब यो के छ भन्दाखेरि, आफ्ना आफ्ना स्कुलिङ हुँदा रहेछ हेर्नु होइन। घर पहिलो पाठशाला भनेपछि पार्टी पहिलो पाठशाला भयो, त्यसको स्कुलिङ कस्तो छ, स्कुलिङ अलिकति उपद्रो उपद्रो भएपछि त्यसलाई चाहिँ सही ठाउँमा ल्याउन समय पनि लाग्छ। तर त्यो त्यति हुँदाहुँदै पनि दुवैतिरका कम्युनिस्ट पार्टी जो एकताबद्ध भएका छन्, दुवैतिर सकार र नकार दुइटै पक्ष छन्। कुनैमा अलि नकार बढी होला, कुनैमा सकार बढी होला, त्यसरी हेर्दाखेरि मात्रै सही ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई। तपाईँकै शब्दमा, अहिले जुन दुईवटा कम्युनिस्ट पार्टी मिलिसके पछाडिको परिस्थितिमा बन्दुकविहीन शत्रुहरू पार्टीभित्र देखिएका छन्। मैले तपाईँको एउटा विचार पढेको थिएँ केही दिन अगाडि, बन्दुकविहीन शत्रुहरू घातक हुन सक्छन्। हजुर, एकदम एकदम। यो चाहिँ कस्तो भन्दाखेरि, सबभन्दा ठुलो कुरो दृष्टिकोण रहेछ। हेर्नुहोस्, मान्छेलाई बढाल्नु पर्यो भने उसको दिमाग र गिदीलाई तपाईँको छेल्ला बेल्ला पारिदिनुहोस्, भ्रमित बोलाइदिनुहोस्, भ्रमपूर्ण अफवाहहरू होइन चरित्र र चिन्तनहरूले तपाईँको झ्याप्प पारिदिनुहोस्। अब तपाईँले भनिहाल्नुभयो, अलिकति वरिष्ठ खालका विज्ञ व्यक्तित्वहरू, अलिकति चाहिँ के भने ब्यानर बनेका राजनीतिक नेताहरूले बरालन चाह्यो भने तपाईँको हजारौँ लाखौँ बराल दिन सक्छ। हेर्नुहोस्, तर बरालन नसक्ने परिस्थिति पनि हुन्छ, किनभने तिनका गलत विचारलाई प्रतिवाद गर्न सक्ने बौद्धिक र त्यस्तो प्राज्ञिक चाहिँ के भने स्वतन्त्र निष्पक्ष ढङ्गले देश र दुनियाँको हितका लागि गर्ने खालका त्यस्ता मान्छेहरू छन् भने, त्यस्ता बरालाहरूलाई ठिक ठाउँमा ल्याउने भने अवस्थाहरू हामी सिर्जना गर्न सक्छौँ। तर त्यसको लागि आस त्रास र बतासको भरमा पर्नु भएन। तपाईँको यो
प्राज्ञिक चस्माले दुईटा पार्टी एकताबद्ध हुने भनेर असोज 16-17 गते घोषणा गर्नुभन्दा अगाडि हजुर त्यो अर्को धारको नेकपा माओवादीको चरित्रलाई कस्तो देखेको थियो तपाईँको त्यो प्राज्ञिक चस्माले है त्यो चरित्र चाहिँ दुनियाँ संसारमा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको उग्रपन्थी उग्रवादले एउटा धङधङी निकै मलजल गरेको अवस्था हो कहिलेकाहीँ चाहिँ के भन्दाखेरि राजनीति गर्न जान्ने भने आफै फसिन्छ हेर्नुहोस् व्यापार गर्न नजान्ने मान्छे व्यापारी फसे जस्तै र चाहिँ के भन्दाखेरि लाखपतिबाट खाकपति र चाहिँ के रोडपति भए जस्तो अवस्था चाहिँ अब यो कम्युनिस्ट आन्दोलनभित्रको उग्रवादको दुनियाँ संसारमा देखा परेको चिनारी हो र अहिले चाहिँ नेपालमा कम्तीमा चाहिँ त्यो रोडपति हुने अवस्थामा पुग्नुभन्दा अगाडि नै जुन बुद्धि विवेक र विचार समन्वय गर्ने एकीकरण गर्ने जुन खालको अवस्था सिर्जना भएको छ त्यो चाहिँ दातिपक्ष हो फुट्नुभन्दा जुट्नु राम्रो हो नेपालमा त तपाईँको अहिले प्रधानमन्त्री ओलीले पनि भन्नुभएको थियो विदेशीका विरुद्ध हामी लड्नु पर्दैन हामी अर्दा हुन्छ एक ढिक्का हुन्छ हुँदा हुन्छ एकताबद्ध भएर हुँदा हुन्छ लड्नु पर्दैन कि भने जस्तै अब त्यसको चाहिँ अब धेरै कोट्याउनु भन्दा पनि अब अहिले विगत फेरि समस्या के छ भने हामीले विगत मात्रै कोट्याउन थाल्यौँ भने आगत फेरि भ्रमित हुन्छ आगतको चाहिँ बाटो चाहिँ के भने अलिकति धरापमा पर्छ त्यसो भएको हुनाले म पनि तपाईँको उग्रवादको कट्टर आलोचक हो एकदम सतत एकदम त्यसो हो भने यो बिचमा तपाईँको बुझाइले चाहिँ पात्र फेरिएका हुन् कि प्रवृत्ति फेरिएका हो त त्यो उग्रवाद यसो छ मान्छे भन्नु मूलत विचार हो चिन्तन हो दृष्टिकोण हो मनोविज्ञान हो मनस्थिति हो मनस्थिति फेरियो भने मान्छे पनि फेरिन्छ प्रवृत्ति पनि फेरिन्छ अनि पात्रमा पनि केही नवीनता आउँछ अब त्यही कुरा हो जस्तो लाग्छ मलाई रूपमा हो कि सारमा हो तपाईँले अहिले देख्नु अब अहिले चाहिँ के भन्दा अहिले चाहिँ अब सारमा आएको छ सारमा आएको सुरुमा त सारमै आउँछ परिवर्तन अब रूपमै आउँछ अब सारमा परिवर्तन आउन त अब हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ कि नेपालमा कम्युनिस्टहरू कहाँ छन् र पोलिटिकल कम्युनिस्ट मात्रै हुन् पोलिटिकल कम्युनिस्ट दार्शनिक कम्युनिस्ट चिन्तनको कम्युनिस्ट मार्क्सवादलाई आत्मसात गर्ने कम्युनिस्टको लागि चाहिँ समय लाग्छ अब समग्रमा अलिकति अब नयाँ परिवेशमा गठन भएको सरकार नयाँ परिवेशमा अगाडि बढेका दुई वामपन्थी बिच पछिको एकता पछिको एउटा पार्टी समग्रमा मुलुकको अघिल्तिर देखिराखेका यो हुन त सांस्कृतिक विभागको सदस्य भएर केन्द्रीय स्तरमा काम गर्नुभयो नेकपा एमालेमा सांस्कृतिक रूपान्तरणको प्रश्न सांस्कृतिक विचलनको प्रश्न अब यो के छ भने राजनीतिक परिवर्तन चाहिँ हुने 46 सालमा पनि हुने 63मा पनि हुने राजा राजतन्त्र सामन्तवादलाई फालौँ पनि भन्ने फाल्ने पनि तर मनोविज्ञान चाहिँ के भने सबमा त्यो राजावादी सामन्तवादी अहम अहङ्कार त्यो चाहिँ के भनेदेखि त्यो खालको संस्कार त्यो मनोगत प्रभाव म जहीँ तहीँ प्राय धेरै ठाउँमा धेरै क्षेत्रमा म देख्छु कस्तो छ भन्दाखेरि न त्यो स्रष्टा मैत्री छ न त्यो लेखक मैत्री छ न त्यो विज्ञ विद्वान मैत्री छ एकजना विद्वानले भन्नुभएको थियो पार्टीका नेताहरू र बुद्धिजीवीका बिचमा तेल र पानीको यस्तो सम्बन्ध छ किनभने राजतन्त्रले लामो समय रजगज गरेको हुनाले हामी त्यसैबाट अनुप्राणित प्रशिक्षित र चाहिँ के भन्ने त्यसमा अनुशासनमा ढलेका छौँ हाम्रो मनोविज्ञान चाहिँ त्यो त्यसले घर गरेको छ हामीलाई चाहिँ जनमैत्रीको स्रष्टा मैत्रीको बुद्धिजीवी मैत्रीको जनमैत्रीको जुन वास्तविक चाहिँ के भने व्यवहार हो त्यो हामीले गर्न सकिरहेका रहेका छैनौँ त्यसो भएको हुनाले यसको लागि चाहिँ अब समय पनि लाग्ने कुरा हो तर समय लाग्ने कुरा पनि समय लगाए त लाग्थ्यो यस कुरामा ध्यान कम गइरहेको छ सांस्कृतिक रूपान्तरण भनेको चाहिँ तपाईँको रूपमा र सारमा दुइटैमा परिवर्तन हो मूलत सारमा परिवर्तन हो गणतन्त्र आयो गणतान्त्रिक चेत छैन होइन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन मुलुक भएपछि त्यो अनुसारको चेत चिन्तन र व्यवहार त हुनु पऱ्यो नि त कतिपय चाहिँ तपाईँको नेताहरूसँग म केही नेताहरूसँग त म अलि एकान्तमा बाँच्ने पनि गरेका छु तर्क बहस पनि गर्ने गरेका छु त्यसो भएको हुनाले यो संस्कृतिलाई परिवर्तन गर्न सकिएन भने संस्कृति तपाईँको संस्कृतिले गुणात्मक परिवर्तन गर्ने समाजको गुणात्मक परिवर्तन गर्ने हो मैले भन्ने गरेका छ हाम्रा कम्युनिस्ट नेताहरूलाई पनि भन्छु सोभियत सङ्घमा होइन रुसमा समाजवाद ढल्यो त्यो ढल्दाखेरि चरो मोसो पनि सडकमा रुनु गएन तर सामन्तवादबाट प्रशिक्षित जनता छोराछोरीलाई एक चम्चा घिउ दिनका लागि अत्यन्तै चाहिँ के भने लोभ गर्छ तर घैँटाका घैँटा हर्पेका हर्पे यज्ञमा होम्छ घिउ त्यो सत्ताका लागि सामन्तवादी सत्ता संस्कारका लागि प्रवृत्तिका लागि मर्न तयार हुन्छ तर तपाईँहरूले त खै के बनाउनु भयो
न तपाईँको लोकतान्त्रिक संस्कृतिको निर्माण भयो, न जनवादी संस्कृतिको निर्माण भयो, न गणतान्त्रिक संस्कारको निर्माण गर्ने कुरामा हामी चाहिँ के ध्यान दिइरहेका छौँ। अहिले पनि सभामुख र राष्ट्रिय सभाको अध्यक्षका पछाडि दुईजना नेपाली युवाहरूलाई त्यहाँ चाहिँ उभिएको देख्छौँ हामी। त्यो किन उभिएको भन्दा कुर्सी तान्न र कुर्सीमा राख्नलाई। त्यस्तो पनि हुन्छ अहिलेको जमानामा? अबको अवस्थामा फेर्नु पर्दैन? जननेता मदन भण्डारीले त म के छ भन्दाखेरि अहिलेको परिवर्तित अवस्थालाई उहिले उहाँले देख्नु भएको थियो। उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्था भनेको सामन्तवादी सांस्कृतिक अवशेषहरू समाप्त पार्ने अवधि हो। समाप्त पार्ने अवधिमा समाप्त पार्ने सोच छ, त्यसको बारेमा हामीले निर्कुल गरेका छौँ, विश्लेषण गरेका छौँ। हाम्रो नाक मुख अनुहारभित्र कहाँ कहाँ सामन्तवाद छ हामीले हेरेका छौँ, खोजेका छौँ, त्यो खोजी नै गरेका छौँ हामीले। यही चस्माले सभामुखको कुर्सी, राष्ट्रिय सभा अध्यक्षको कुर्सी देखिराखेको चस्माले शीतल निवासलाई कस्तो देख्छ आज आजका दिनमा? शीतल निवासको पनि मैले अलिकति सुनेको छु। चाहिँ के भन्दाखेरि अब महामहिम राष्ट्रपति त अब उहाँको चाहिँ के भने सरल शालीन र एकदम भद्र व्यक्तित्व हो, मलाई साधारण लाग्छ, आदर सम्मानै लाग्छ। तर अलिकति पोखरातिर मैले बुझ्दाखेरि उहाँको सचिवालयका मान्छेहरूको अलिकति चाहिँ के भने विचलन, चारित्रिक व्यवहारिक विचलन होइन, एउटा चाहिँ आवश्यकता अनुसारको जुन पदीय मर्यादामा नरहने विचलनको मैले त्यहाँ सुने। र राष्ट्रपतिले पनि तपाईँको के भन्दाखेरि चाहिँ अलिकति त्यो शालीनता सरलतालाई कायम राख्नुपर्ने हो कि, त्यसमा ध्यान नपुगेको हो कि भन्ने कुरो पनि मैले सुनेको छु। त्यसो भएको हुनाले अब यो चाहिँ के भन्दाखेरि कतिपय अवस्थामा के हुन्छ भने एउटा संयन्त्रभित्र एउटा समूहभित्र आबद्ध हुँदाखेरि त्यो चाहिँ के भने एउटा संस्थागत एउटा चाहिँ त्यो टिमभित्रको सल्लाह सुझाव पनि मान्नै पर्ने हुनसक्ला। मान्दा मान्दै पनि आफ्नो मौलिक पहिचान, आफ्नो दृष्टिकोण, सरलता, सादापन चाहिँ महामहिम राष्ट्रपतिको जुन वेशभूषामा अहिले टिप्पणी मैले सुनेको छु त्यसमा ख्याल गर्नुपर्छ कि भन्ने मेरो सुझाव। भन्नु न, सो घोडाको बग्गीमा रिसल्ला दायाँ बायाँ राखेर जुन राजसी ठाँटका साथ राष्ट्रपतिले हामीले त्यो सङ्घीय संसद भवनभित्र पटक पटक आउजाउ गरेको देख्यौँ, त्यो स्वाहाएन, परिवर्तन सिधा भाषामा होइन, त्यो चाहिँ मलाई अलिकति अलग फरक लागेको छ। नेपालको तपाईँको के भन्दाखेरि हरेक कुरामा आफ्नोपन हुनुपर्छ, निजीपन हुनुपर्छ, सबै विदेशको नक्कल गरेर जरुरी छैन हेर्नुहोस्। त्यसैले रिसल्ला तपाईँको को प्रयोग चाहिँ कतिखेर गर्ने, कहाँ कहाँ गर्ने, त्यो वास्तवमा एउटा नेपालको एउटा पहिचान हो। राणाकालमा भए पनि मल्लकालमा भए पनि राम्रो पक्षलाई राम्रो मान्नुपर्छ। तर मैले सुनेको चाहिँ के भन्दाखेरि राष्ट्रपति महामहिम राष्ट्रपतिको जुन वेशभूषामा जुन चाहिँ के भन्दाखेरि एकदम अलिकति सरल सादा सादगीपनको चाहिँ जुन चर्चा मैले सुनेको छु त्यसमा मात्रै मैले उल्लेख गर्न खोजेको हो। रिसल्लाको कुरा आवश्यकता अनुसार त्यसलाई प्रयोग गर्नु पनि पर्ला, किनभने त्यो नेपालको मौलिक एउटा चाहिँ के भन्दाखेरि एउटा बढाइको अथवा चाहिँ स्वागतको अवस्था हो। तर अब त्यो चाहिँ त्योभन्दा पनि अरू कुरालाई मैले सङ्केत गर्न खोजेको हो। दैनिकीसँग लवाई खवाईका कुराहरूमा बढी विशेष गरेर लवाईमा कुरा टिप्पणी आएको छ। अब पछिल्लो समयमा विशेष गरी नेकपा तत्कालीन नेकपा एमालेको सांस्कृतिक विभागमा बसेर काम गरेको एकजना बुद्धिजीवी भएको हिसाबमा मैले अलिकति तपाईँलाई संस्कृति परम्परा धर्मसँग बढी तान्न खोजिराखेको छु। अझै पनि त्यही विषय, हामी अहिले जुन यो सांस्कृतिक विचलन आइराखेको छ, पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिलाई प्रतिस्थापन गरिराखेको छ, विस्थापित गरिराखेको छ भन्दै गर्दाखेरि समग्रमा हाम्रो यो परिवर्तित सन्दर्भमा हाम्रो मतधारको संस्कृतिले मतधारको परम्पराले कहाँ लगिराखेको छ हामीलाई? यो चाहिँ के अघितिरको राज्य व्यवस्था सञ्चालनका सन्दर्भमा चुनौती हो कि होइन? यो दुइटै कुरा, एउटा राणाकालीन रिसल्ला जोगाउनु पर्छ भनिरहँदाखेरि यो संस्कृति के रहेछ भन्दाखेरि नि तपाईँको राम्रो चाहिँ तपाईँको राणाले गरे पनि जङ्गबहादुरले तपाईँको सीमाङ्कन गरे, जङ्गे पिलर लगाए, राम्रो त राम्रै हो। त्यसो भएको हुनाले रिसल्ला तपाईँको के भने राम्रो कुरा जेसुकै होस् जुनसुकै होस् आफ्नो मौलिक खालको पहिचानको कुरा छ र त्यसलाई चाहिँ ठुलो चाहिँ भारी भरकम छैन भने त्यसलाई मान्नैपर्छ। संस्कृति भनेको फेरि पुरानो सबै समाप्त पार्नुपर्छ भन्ने पनि कुरा होइन, राम्रा कुराहरू पुराना हुन् कि नयाँ हुन् त्यसलाई जगेर्ना गर्ने कुरा हो। तर तपाईँले भनेको कुरामा चाहिँ के छ भनेदेखि तपाईँको धर्मको कुरा गर्दाखेरि धर्म पनि संस्कृतिभित्रै पर्ने विषय हो। अहिले चाहिँ म देखेछु के छ भने धर्ममा धार्मिक विषयवस्तुमा अब संविधानले धर्मनिरपेक्ष भनेको छ, त्यसको अर्थ चाहिँ नेपाली विशेषता अनुसारको निरपेक्षको व्याख्या म देख्छु। पश्चिमाहरूले गोवधलाई स्वीकार्य गर्ने धर्मनिरपेक्ष भनिदिए, हामीले गोवधलाई निषेध गर्ने धर्मनिरपेक्ष भनिदिउँ, त्यो मौलिक कुरा हो, त्यो राम्रो कुरा हो हेर्नुहोस्।
तर अब लोभ लालचमा पारेर धर्मान्तरण गर्ने जुन प्रलोभनको जुन शिकार अहिले नेपाली जनता बनिरहेका छन् त्यसको बारेमा राज्य पनि एकपल्ट बोलेको मैले सुनेको छु। त्यस्ता कुरालाई प्रतिबन्धित लाउनु प्रतिबन्धित गर्नुपर्छ, त्यस्तो कुरालाई दण्डनीय गर्नुपर्छ। तर अब कुरा के छ भन्दाखेरि हाम्रो धर्म संस्कृतिभित्रका जुन चाहिँ विशेष गरेर चाहिँ पदीय ओहदाका माथि केन्द्रदेखि तलसम्मका साथीहरूमा यो सांस्कृतिक तपाईँको पक्षहरूमा धार्मिक जगेर्ना गर्ने कुराहरूमा त्यति उदार चिन्तन दृष्टिकोण देखिँदैन। मैले देखाएको भने कतिपय चाहिँ के भने अब गणतन्त्रवादी धार्मिक भनेका छन्, राजतन्त्रवादी धार्मिक भनेका छन्। मैले भने तपाईँहरू त्यसो नगर्नुहोस्, तपाईँहरू चाहिँ के भन्दाखेरि सम्पूर्ण ओमकार परिवार वा वैदिक सनातन धर्म संस्कृतिलाई एकताबद्ध गर्ने प्रयत्न गर्नुहोस्। पहिली प्रयत्न गर्नुहोस्। ठाडौँ टिका र तेर्सा टिकामै तपाईँ लडाइँ गरिरहनुहुन्छ, एकले अर्कालाई तपाईँको अछुत व्यवहार गर्नुहुन्छ, अनि तपाईँ कसरी धर्मको जगेर्ना गर्नुहुन्छ? यो त कुरा मात्रै भयो धर्म जगेर्ना गर्ने र त्यहाँ बसेर चाहिँ पद पैसा प्रतिष्ठा अथवा चाहिँ आफ्नो स्वार्थ के छ त्यो मात्रै हेर्ने कुरा हो। त्यसो भएको हुनाले धर्ममा भन्नुहुन्छ कि शिक्षामा भन्नुहुन्छ कि अथवा हरेक कुरामा तपाईँको के भन्दाखेरि हामी चाहिँ त्यो चाहिँ के भने बाह्य प्रभावबाट अझै पनि तपाईँको प्रभावित भइरहेका छौँ, त्यसैमा हामी चाहिँ के भने मख परिरहेको हौँ कि भन्ने पनि मलाई लाग्छ। यो गम्भीर विषय तपाईँले उठाउनु भएको छ। त्यसो भएको हुनाले सबै कुरामा राष्ट्रियतालाई राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। शिक्षाको कुरा गर्नुहुन्छ भने, धर्म संस्कृतिको कुरा गर्नुहुन्छ भने, अथवा भाषा भेषकै कुरा गर्नुहुन्छ भने, अर्थ अथवा समग्र विषयवस्तुको कुरा गर्दाखेरि तपाईँले राष्ट्रिय एकता राष्ट्रिय चाहिँ त राष्ट्रवादी चिन्तनधारालाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्नु र त्यसमा ध्यान दृष्टि पुर्याउन सक्नुभयो भने संस्कृतिको जगेर्ना हुनसक्छ। अहिले त अघि पनि हामीले अनौपचारिक कुरा हुँदाखेरि तपाईँले भन्नुभएको थियो, अहिले त के छ भन्दाखेरि नेपालमा त तपाईँको के भने सभ्यताको लडाइँ को सुरु भएको छ। हेर्नुहोस् हाम्रो प्रदीप गेवालले एउटा किताब पनि एउटा किताब लेख्नु भएको छ, सभ्यताको लडाइँ हो नेपाल त तपाईँको पूर्वीय सभ्यताको मेरुदण्ड हो नेपाल, त्यति पौराणिक आदिकालीनको चाहिँ एउटा चाहिँ त्यो समुन्नत एउटा सांस्कृतिक वैभवशाली देश हो। तर पश्चिमाहरू हाम्रोमा चाहिँ मातृदेव भएको छ, त्यसमा हामीलाई मतलब राखेन, हामीलाई मतलब भएन, त्यसको लागि हामी के मदर्स डे का पछि लागेका छौँ। मातृदेव भएको त्योभन्दा कहाँ हो, कहाँ माथि हो कुरा हो, कति पुरानो हो। अब शिव पार्वतीको भ्यालेन्टाइन कति पुरानो हो भन्नु त, शिव पार्वतीको भ्यालेन्टाइन कति महत्त्वको कुरा छ, अन्तर जातीय अन्तर सांस्कृतिक अन्तर चाहिँ भूगोल त्यो चाहिँ एउटा चाहिँ सद्भाव र प्रेमको जुन महत्त्वपूर्ण उदात्त पक्ष हो, सर्वप्राचीन पक्ष हो। अब अहिले पश्चिममा भ्यालेन्टाइनको पछि हामी लागिरहेका छौँ, भनेपछि के छ भने हामीले आफ्नो देशको ऐतिहासिक पौराणिक प्रागैतिहासिक कालका महत्त्वपूर्ण पक्ष धरोहरलाई जगेर्ना गर्ने, त्यसलाई जोगाउने, त्यसभित्र भएको राष्ट्रवादी र चाहिँ एउटा चाहिँ पूर्वीय सभ्यताको जुन महत्त्वपूर्ण एउटा सागर छ, मोती छ, त्यसलाई जगेर्ना कुरा गर्ने कुरामा न धर्मका लागे, न पण्डित लागे, न भक्त लागे, होइन पूर्वतिरैबाट प्रतिनिधित्व गर्नुहुन्छ, देखियो धर्म संरक्षण संस्कृति संरक्षणका सन्दर्भमा प्रत्येकका अगुवाहरूबाट भएका हरकत अरू विचलित भयो समाज भयो एकदम। यो पछिल्लो समयमा यहाँले उठाइराख्नु भएको गम्भीर विषयमा हाम्रो राजनीतिक पुस्ता राजनीतिक नेतृत्वको अध्ययन र सतर्कता अथवा दूरदृष्टिता कतिको पाउनुहुन्छ? नेपाली राजनीतिमा अब चाहिँ अब मूल राजनीति भनेको अहिले कम्युनिस्ट पार्टी एक डिका भएपछि कम्युनिस्टहरू भए, कम्युनिस्टहरू धर्मै मान्दैनन् संस्कृति मान्दैनन्, कम्युनिस्टहरू भए, दिदी बहिनी भन्दैनन् समाजलाई पढाइएको पाठ, अब त्यो प्रश्न आउँछ। अनि अब काङ्ग्रेस भयो, यी दुईवटा पार्टी हुन्, अनि राष्ट्रपा भन्ने पार्टी पनि, अरू मधेस क्षेत्रीय पार्टीहरू पनि छन्। अब तपाईँले भनेको कुरामा चाहिँ के छ भन्दाखेरि धर्मलाई चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ यसो सुधी खेती गर्ने विषय मान्ने हुँदाखेरि चाहिँ त्यो एउटा कुरा भयो। वास्तवमा धर्म पानीको धर्म गुण हो, पानीको धर्म के हो, भिजाउनु हो। मतलब धर्म भनेको त गुण हो, स्वभाव हो, प्रवृत्ति हो। अब मान्छेको धर्म अथवा धर्मकै कुरा गर्ने हो भने त्यो त परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नु नै धर्म हो। तर परोपकार कहाँ छ यहाँ? अघि तपाईँले विराटनगरको कुरा गर्नुभयो, होइन, आफैले आफैलाई सिद्ध्याएर आफैले आफैलाई चाहिँ घाइते बनाएर धर्मको चाहिँ प्रचार गर्ने। त्यसो भएको हुनाले अब कम्युनिस्टहरूमा लागेको कुरा एउटा पक्ष हो, तर कम्युनिस्टहरूले चाहिँ के भन्दाखेरि यो चाहिँ संसार र जीवन जगतको निर्माणका लागि चाहिँ भौतिक वैज्ञानिकहरूले जे सिद्ध गरे त्यसलाई मान्ने हो उनीहरूले। अब त्यसमा आस्थाको हिसाबमा आध्यात्मिक भनेको आत्मिक विषयवस्तुलाई मान्ने कुरा पनि त्यसभित्र रहन्छ, तर त्यो धर्म भनेर रूढिवादी धर्म होइन। किनभने यो अध्यात्मवादभित्रको तपाईँको के भन्दाखेरि आत्मिक र एउटा भावनात्मक र अन्तर्निहित जुन पक्ष हो त्यसलाई कम्युनिस्टहरूले नबुझाए पनि छन्। हेर्नुहोस् सोलो डोलो धर्म भनिदिने,
मोदनाथ प्रसिद्धले तपाईँको योग प्राणायामको एउटा चाहिँ किताब लेख्नु भएको छ, एउटा प्राज्ञले धर्म भन्ने छ हेर्नुहोस्, अब यस्तो विजोग छ हेर्नुहोस्, सबैले धर्म भनिदिने, योग प्राणायाम नैतिक शिक्षा आत्मबल होइन नियस ध्यान तपस्या ऊ तपाईँको विपस्यना ध्यान शिविर तपाईँको बुद्धले निर्माण गरेको अद्भुत ज्ञान हो त्यो बुद्ध विपस्यना हेर्नुहोस्, त्यसमा म 10 दिन बसेको छु हेर्नुहोस्। त्यसो भएको हुनाले कम्युनिस्टहरूमा चाहिँ के छ भन्दाखेरि अब यो माओले अथवा चाहिँ के भन्दाखेरि मार्क्सले अथवा लेनिनले के भने अफिम भने अफिमको अर्थ एउटा सन्दर्भमा थियो हेर्नुहोस्, क्रिस्चियनिटीले बर्बाद पारेको अवस्थालाई अफिम भनेका थिए, पूर्वीय सभ्यता संस्कृति पढाए भए कार्ल मार्क्सले तपाईँको पूर्वीय सभ्यतालाई सिरनी हालेर झन् भौतिकवादको व्याख्या गर्नु थियो हेर्नुहोस्, बाँधे बाँधे जायते तत्त्वबोध। त्यसैले कम्युनिस्टहरूमध्ये कतिपय चाहिँ के भन्दाखेरि त्यो आधा आदि आधा गाग्राहरूको कुरा बेग्लै हो, अध्यात्मवादभित्रको आत्मिक भौतिक र चाहिँ के आत्मिक र चाहिँ के हार्दिक र सृजनात्मक र अन्तर्निहित प्रेरणाको कुरा अर्कै हो, त्यो नबुझ्या धेरै छन्। तर बुझ्दा बुझ्दै पनि के छ भन्दाखेरि संसारको र जीवन जगतको निर्माण चाहिँ यो भगवान्को होइन चाहिँ भगवान्को सिर्जना हो भन्ने कुरा विज्ञानले नमानेको हुनाले कम्युनिस्टहरूलाई त्यो बात लागेको होला। तर पुरानो ऐतिहासिक पौराणिक प्रागैतिहासिक धर्म संस्कृतिका धरोहरलाई जगर्ना गर्ने कुरामा कम्युनिस्टहरू सबभन्दा पहिले अगाडि छन्। चिनमा पनि तपाईँको त्यो चाहिँ जगर्ना गरिएको म देख्दछु। त्यसो भएको हुनाले अब त्यो चाहिँ अब छोरीचेली मान्दैन आदि त्यति त अब 9 महिने सरकारकै पालामा त्यो समाप्त भइसकेको छ, त्यस्तो कुरा हो। अब जस्तो त्यो आदिम धर्म संस्कृति संरक्षण गर्ने सन्दर्भमा त्यसो हो भने नेपालका कम्युनिस्टहरू चिनको कम्युनिस्टको अलिकति प्रसङ्ग जोडिहाल्नु भयो, कतिको लाग्ला त भोलिका दिनमा? अब यसको लागि धेरै धर्म र संस्कृतितिर जोडिराखेको छ, यसको यस्तो छ, पुनर्जागरण जरुरी छ, पुनर्जागरण जरुरी छ। आखिरी तपाईँको त्यो धर्मभित्रको जुन मठ मन्दिर अथवा चाहिँ धार्मिक सम्प्रदाय जुन निर्माण भयो त्यसमा पनि तपाईँको मानव जातिको इतिहास चाहिँ तपाईँ आउँछ हेर्नुहोस्। शिव भनेपछि शिव सभ्यताको कुरा आउँछ, शिव र पार्वती भनेपछि त्यो त त्यो जीवनको मानव इतिहासको जीवन जगतको इतिहासको एउटा प्रारम्भ हो नि त होइन, चाहे गणेश भन्नुहोस् अथवा कृष्ण भन्नुहोस् जुन भन्नुहोस् न होइन, इन्द्र भन्नुहोस्, मोदनास प्रसिद्ध भन्नुहुन्छ, इन्द्र थुप्रो थिए, व्यास भन्नुहोस्, व्यास भन्नु त एउटा पद मात्रै हो, पण्डित भन्ने जस्तो कुरा हो। त्यस कारणले यसको बारेमा तपाईँको अलिकति समग्रतामा हेर्नुपर्छ। देब्रे चल्दाखेरि दाहिने नचल्ने, दाहिने चले देब्रे नचल्ने, यो देब्रे मात्रै चल्ने र डेब्रो हुने के देब्रे मात्रै चल्ने र डेब्रो हुने संस्कार चाहिँ कम्युनिस्ट पार्टीका अलिकति केही मान्छेहरूमा म देख्छु हेर्नुहोस्। त्यसले हाम्रो संस्कृति धर्म परम्परालाई संरक्षण गर्ला भोलिका दिनमा फेरि पनि त्यसलाई त सुशिक्षित गर्नुपर्छ हेर्नुहोस्। त्यो तहको सांस्कृतिक सामाजिक क्रान्ति अथवा मानसिक क्रान्ति आउने सम्भावना देखिन्छ? होइन, त्यो त ल्याउँदा आउने कुरा हो, प्रतिकूलतामा अनुकूलता, प्रतिकूलतालाई अनुकूलतामा बदल्ने कुरा हो होइन, बदले कम्युनिस्टहरूले प्रतिकूलतालाई अनुकूलतामा बदलिराखेका छन्, बदले अब आफ्नो अनुकूलको राजनीतिलाई बदलिराखेका छन्। अब समग्र राष्ट्रिय राजनीतिसँग अथवा राष्ट्रिय जीवनसँग संस्कृतिसँग जोडिएको प्रश्नमा यसको लागि चाहिँ तपाईँको बाह्य शक्तिसँग जुझ्नुपर्ने हुन्छ हेर्नु, त्यो साहस छ नेपालको, नेपालमा त्यो साहस त देखिएछ अलिअलि होइन, त्यो साहसलाई शक्तिमा बदल्ने कुरा, साहसलाई सङ्गठनमा बदल्ने कुरा, साहसलाई तपाईँको बिना पूर्वाग्रह सबैले साथ र सहयोग गर्ने कुरामा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रका केही निम्न पुँजीवादी चिन्तनका मान्छेहरू बाट हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो चाहिँ के भने सकारलाई सकार्नु पऱ्यो नि त, सकारलाई नकार गर्ने एउटा चाहिँ के भने हिंता ग्रस्ती पुँजीवादी सर्वहारा अब यसको कित्ताकाट नगर्ने होला राजनीतिमा। हामीले भर्खरै सरकारमा बसेका मन्त्रीहरूको सम्पत्ति विवरण पनि हेऱ्यौँ नेपालका कम्युनिस्टहरू, त्यो त यसो हो, तपाईँहरू लामो समय कालखण्ड तपाईँले यो दाइज प्रथा उन्मूलनका कुरा, यो छोरीबेटीलाई विवाह गर्दा क्रान्तिकारी बिहे गर्नुपर्छ भनेर प्रशिक्षित हुँदै आउनुभयो, प्रशिक्षण दिँदै आउनुभयो, हेर्नुहोस् तपाईँका मन्त्रीहरूको सम्पत्ति विवरण, अनि त्यो त यसो हो, मन्त्राणीहरू धनी छन् सबै दाइजोबाट ल्याएका सम्पत्ति, मैले त्यो तपाईँले भने भन्दा यो तहको सांस्कृतिक विचरण आइसकेका छ समाजमा राजनीतिमा। यो यो चाहिँ यसो हो, अब कस्तो छ भन्दाखेरि म पनि हेर्छु कि कार्ल मार्क्सले लगाएको कोट देख्दाखेरि म पनि छक परेँ, कार्ल मार्क्स जस्तो त्यत्रो चाहिँ के भन्छ ओभर कोट लाउने, त्यत्रो तिन तले बिल्डिङमा बस्ने मान्छे, साम्यवाद मार्क्सवादको दर्शन, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, एङ्गेलिस जस्तो तपाईँको पुँजीपतिको छोरो, त्यो चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा लागेपछि त्यस अनुसारको व्यवहार चरित्र निर्माण गर्न सकेका छ कि छैन भन्ने कुरा एउटा हो,
लाग्दै गएपछि तपाईको मात्रात्मक ढंगले लाग्यो गुणात्मक रूपमा पुग्दाखेरि पनि त्यही सुख सुविधामा रत्या छ भने त्यसलाई चाहिँ अब विचलनै भन्नु पर्छ। सी जिनपिङले अहिले चाहिँ के भने 18,000 कम्युनिस्ट पार्टीका नेताहरूलाई कारवाही गरे, ठोडो ठाडो कारवाही गरे हेर्नुहोस्। किनभने ती भ्रष्ट थिए, हो त्यो शिक्षा लिन सक्दाखेरि राम्रो हुन्छ। कम्युनिस्ट पार्टीमा लाग्नेहरू आफ्नो पद पैसा प्रतिष्ठाका लागि मात्रै हत्या गरेर लाग्छौ भने नलाग भनेर सी जिनपिङले भने ती चिनमा लागेका छौ आएका छौ भने छोडेर जाऊ पनि भने। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको के हो भन्दाखेरि अब सर्वहाराका लागि त्यो देश दुनियाँ निर्धन र सीमान्तीकृत समुदायको हितका लागि लाग्ने हो। त्यसका लागि लाग्ने भनेको त मोहन विक्रम सिंहले त सबै जग्गा बाँडे नि त, फेरि मोहन विक्रम सिंहले त तपाईँको सबै जग्गा बाँडे बाँड्नुभयो भनेपछि त्यो चाहिँ के भन्दाखेरि अब व्यवहार बाँकी कम्युनिस्टहरूको जीवनमा चाहिँ त्यो तहको विचलन आइसक्या हो, विचलन चाहिँ आएको छ होइन। तर अब के हुन्छ भन्दाखेरि उसको चाहिँ एउटा चाहिँ पैतृक आनुवंशिक एउटा चाहिँ हस्तान्तरण हुँदै आउने पुँजी हुन्छ, एउटा पुर्खौली पुँजी हुन्छ, त्यसको सीमाना हो, त्यो पुँजीको त्यो एउटा सीमाना जुन पुर्खौली पुँजीको सीमाना नै हो, त्यो चाहिँ तपाईँको अब त्यो चाहिँ तपाईँको शोचनीय विषय हो। पूर्वी नेपालबाट प्रतित्व गर्ने लालबाबु पण्डितको सम्पत्ति विवरण अहिले यति बेला सामाजिक सञ्जालमा बहसको विषय भएको छ, हो कुन तहमा उहाँ चुनाव लडेर आउनुभयो, तपाईँ प्रचारमा लाग्नु भएको थियो होला? म प्रचारमा नजिकबाट हेरे हो, मैले प्रचारमा त्यहाँ जिल्ला अर्कै परेको, त्यो तहको विचलन हेर्नुहोस् समाजलाई हामीले कति नेपालका कम्युनिस्टहरूले कति ढाँटिरहेका रहेछन् भन्ने एउटा उदाहरण हो। त्यो त यसो छ, त्यो त के छ भने अब राम्रोभित्र नराम्रो पनि हुन्छ, नराम्रोभित्र राम्रो पनि हुन्छ। यो दुनियाँमा तपाईँको के भने चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस् सबैतिर राम्रा नराम्रा दुइटै पक्ष छन्। अब राम्रालाई लिएर नराम्रालाई तपाईँको अचानो बनाउँदै त्यसलाई तिखार्दै त्यसलाई परिष्कार गर्दै जान सक्नुपर्छ। सकियो भने नेता भइन्छ र देशको लागि काम गरेको देखिन्छ। अब त्वम सरणम अब चाहिँ म पनि म भएर चाहिँ के भन्दाखेरि अब नगरसर्मीको हिसाबमा चाहिँ के भन्दाखेरि निर्ममताका साथमा देश र दुनियाँका लागि काम नगर्ने हो भने त्यो व्यर्थ हुन्छ, बेकार हुन्छ र यस्तो नाराको केही काम हुँदैन। त्यो गर्न नगर्दाखेरिका परिणाम त राजनीतिमा फेरि किनारमा पुगिने रहेछ नि त, डिलमा पुग्ने रहेछ, त्यस्तो आउँछ, भूमिकाविहीन बनाउनु बनाइदिँदै रहेछन् राजनीतिक पार्टीहरूले, त्यस्तो आउँछ। तर त्यो भूमिकाविहीन बन्ने कुरा पनि कति आत्मगत छ, कति वस्तुगत छ, कति संस्थागत छ हेर्नुपर्छ। तपाईँ आफै केन्द्रीय सदस्य जस्तो एउटा चाहिँ के भने पदमा पुगेका मान्छे केन्द्रीय सदस्य धान्ने तपाईँसँग चरित्र छैन, चिन्तन छैन, बेहोरा छैन, तपाईँको मार्क्सवाद भनेको त मार्क्सवादको नैतिकता हुन्छ हेर्नुहोस्। मार्क्सवादको नैतिकता हुन्छ आफै मात्रै मै हुँ भन्ने, मै मात्रै ठुलो हुँ भन्ने, मै मात्रै जान्ने हुँ भन्ने होइन। अब एउटा चाहिँ अब त्यहाँ के भन्दा एउटा सिनियर पार्टीको सिद्धान्त आचरणभित्र मर्यादाभित्र नबस्ने यस खालको अराजक प्रवृत्ति भएपछि त धैर्य पनि गर्नु पर्यो, संयम पनि लिनु पर्यो। यी सब कुराले गर्दाखेरि समाप्त हुने र नहुने कुरा चाहिँ आफूमा पनि भर पर्छ, सङ्गठनमा पनि भर पर्छ र एउटा चाहिँ समय परिस्थितिले कहिलेकाहीँ किनारा के त्यस्तो प्रतिकूलता आउन पनि सक्छ। तर त्यो सबलाई खेपेर हिरा हो भने तल्ल टल्किन्छ, हिराले आफूलाई हिरा साबित गरेरै छोड्छ, हो भने होइन र चक्मा मात्रै छ भनेदेखि र प्रचारबाजी मात्रै छ प्रोपोगन्डा मात्रै छ भने त्यो समाप्त हुन्छ। अन्त्यमा एकै शब्दमा है मैले नामै लिएर सोधेँ, पछिल्लो समयमा दुईवटा कम्युनिस्ट पार्टी एक भइसके पछाडि दुईवटा कम्युनिस्ट पार्टीभित्र देखिएका दुईवटा फरक फरक धार, झलनाथ खनालको असन्तुष्टि, गोपाल किरातीहरूको असन्तुष्टि, ती हिरा हुन् कि किरा भएर सिद्धिन खोजिराखेको, किरातीमा चाहिँ जातीय तपाईँको अत्यन्तै सङ्कीर्ण सोच व्याप्त छ। मैले त्यहाँ पूर्व माओवादी साथीहरूसँग बुझाएको छु, मैले उहाँको बारेमा धेरै बहस गर्नु बेकारै देख्छु म, त्यस्तो लाग्छ मलाई। अब झलनाथले पनि तपाईँको अब यो एमाले होइन, एमाले त होइन नि त यो, अब कम्युनिस्ट पार्टी भएपछि तपाईँको भूमिकाको हिसाबमा क्रियाशीलताको हिसाबमा अहिले पनि संयोजन गर्ने कुराहरूमा चाहिँ आग्रह पूर्वाग्रह रहित काम गर्ने हिसाबमा जे सहमति बनाएको छ त्यसमा चित्त दुखाउनु काम म देख्दिनँ, अर्थ छैन, अर्थ छैन, अर्थ छैन त्यस्तो लाग्छ। हुन्छ, समय र सम्वादलाई धन्यवाद, हस् धन्यवाद। दर्शक हुनु सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले तत्कालीन नेकपा एमालेको केन्द्रीय सांस्कृतिक विभागमा रहेर काम गर्दै आउनुभएका प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग सम्वाद गऱ्यौँ। राजनीतिक विश्लेषक हुनुहुन्थ्यो तर समग्रमा मुलुकको पछिल्लो सामाजिक चरित्र
सांस्कृतिक चरित्र र रूपान्तरणका सन्दर्भमा र नेपालको संस्कृति पूर्वीय संस्कृति सभ्यतालाई पश्चिमा संस्कृति र सभ्यताले सिध्याइ राखेको सन्दर्भमा बढी केन्द्रित रह्यौँ हामी समग्रमा सांस्कृतिक रूपान्तरण सांस्कृतिक क्रान्ति लगायतका सभ्यताको संरक्षण लगायतका प्रश्नमा बढी जोड्यौँ समय र सम्वादका लागि म फेरि पनि प्राध्यापक डाक्टर भद्रविशाल पोखरेललाई धन्यवाद दिन्छु नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते